यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ जनता समाचार। बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईँलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म प्रकाश विश्वनकै। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। काठमाडौँ 7 मा उपनिर्वाचन गर्ने विषयमा निर्णय नभएको अध्यक्ष दाहालको भनाइ। सांसद मानन्दरको राजीनामाबारे सर्वसाधारणको मिश्रित प्रतिक्रिया। असन्तुष्ट पक्षको बहिष्कार गर्ने चेतावनीसँगै कङ्ग्रेस केन्द्रीय समितिको बैठक अनिश्चित। सभापतिले विधि र पद्धति मिचेको आरोप। दशैंको अवधिमा यातायात व्यवसायीले पालो कुर्नु नपर्ने, सार्वजनिक सवारीले खुला रूपमा यात्रु ओसार पसार गर्न पाउने। शहीद स्मारक डिभिजन लिगमा च्यासल र मच्छिन्द्रको खेल बराबरी। च्यासल पेनाल्टीमा चुक्दा स्पष्ट अङ्क जोड्न सकेन। र बङ्गलादेशमा 19 जनालाई मृत्युदण्डको फैसला। पूर्व प्रधानमन्त्री जियाका छोरालाई जन्मकैदको सजाय। हामी जनता समाचारमा छौं। अब पूरा समाचार। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँ क्षेत्र नम्बर 7 मा उपनिर्वाचन हुने विषयमा पार्टीमा निर्णय हुन बाँकी रहेको बताउनु भएको छ। सांसद रामवीर मानन्दरले राजीनामा दिएर नेता वामदेव गौतमलाई निर्वाचनमा लडाउने चर्चा भइरहेका बेला अध्यक्ष दाहालले पार्टीभित्र निर्णय भइ नसकेको प्रस्ट्याउनु भएको हो। अध्यक्ष दाहालले काठमाडौँ क्षेत्र नम्बर 7 मा पार्टीको सिट गुम्ने गरी उपनिर्वाचन नहुने भन्दै पार्टीका नेता कार्यकर्तालाई ढुक्क हुन पनि आग्रह गर्नुभयो। आज दशैंको अवसर पारेर काठमाडौँमा आयोजित शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा अध्यक्ष दाहालले केपी ओली नेतृत्वको वर्तमान सरकारलाई 5 वर्षसम्म शासन गर्न कुनै व्यवधान नरहेको पनि स्पष्ट पार्नुभयो। अध्यक्ष दाहालले पार्टी र सरकारको कामलाई समीक्षा गर्दै अगाडि बढाउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। अहिले सरकार 5 वर्ष चल्नको लागि कुनै व्यवधान छैन। सरकारले आफ्नै कामको समीक्षा पनि गर्दै, पार्टी र नेताहरूले आफ्नै कामको पनि समीक्षा गर्दै, कमीहरू भए त्यसलाई सच्याउने प्रतिबद्धता गर्दै अगाडि बढ्ने पर्याप्त अवसर हामीलाई छ, समय हामीलाई प्राप्त छ। त्यसकारण अहिले चिन्तित हुनुपर्ने अवस्था आइसक्यो भने जस्तो गरी सोच्नु गलत हुन्छ भनेर म यहाँहरूसँग भन्न चाहन्छु। अध्यक्ष दाहालले मुलुकमा लगानीको वातावरण बनाउन आवश्यक ऐन कानुन नीति बनाउन पनि सरकारलाई आग्रह गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता वामदेव गौतम काठमाडौँ क्षेत्र नम्बर 7 बाट निर्वाचन लड्ने निश्चित भएपछि त्यहाँका मतदाताले मिश्रित प्रतिक्रिया दिएका छन्। कतिपय मतदाताको वामदेव वा अन्य व्यक्ति जो आए पनि विकास हुनुपर्ने मान्यता छ भने कतिपयले भने जनताको मतको अपमान भएको गुनासो गरेका छन्। नेकपाका सचिवालय सदस्य वामदेव गौतम उपनिर्वाचनमा जाने चर्चा चलेसँगै सामाजिक सञ्जाल भने समर्थन भन्दा बढी आक्रोशले भरिएको छ। तर काठमाडौँ क्षेत्र नम्बर 7 का मतदाताले भने उपनिर्वाचनको विषयमा आक्रोश र समर्थन दुवै व्यक्त गरेका छन्। यो नेताहरूले जनतालाई भेडा सम्झेका छन्। हामी भेडा होइनौँ, हामी 10 चोटि भोट हाल्नलाई जन्मेको होइनौँ। हामीले आफ्नो मत दिइसकेका छौँ कि हामीले हाम्रो देशमा जसलाई जिताउने हो हामीले जिताएर पठाइसक्यौँ। अब जुन मान्छेलाई जनताले अस्वीकार गरिसक्यो उनीहरूले फेरि त्यो संसदमा ल्याएर उनीहरूले के घाइजा देखाउन लागेको हो हामीले बुझेका छैनौँ। अब यदि फेरि चुनाव भयो भने हामी भोट खसाल्न जाँदैनौँ। अब जो आए पनि विकास गर्ने हो, होइन? रामवीर आए पनि जो आए पनि विकास, जो राम्रो मान्छे छ, अब वामदेव आएर राम्रो काम गर्यो भने हो, होइन? ठिकै छ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 7 बाट निर्वाचित सांसद रामवीर मानन्दरले पत्रकार सम्मेलन गरी राजीनामाको घोषणा गरेका हुन्। मानन्दरको राजीनामा घोषणाले कतिपय मतदाता भने निकै आक्रोशित देखिएका छन्। यो अहिले रामवीर मानन्दरजीले चाहिँ राजीनामा दिनुभयो, यिनलाई उहाँलाई पनि भोट दिइन्न कथम कदाचित पछि उम्मेदवारी बन्नुभयो भने, अनि नयाँ आएकोलाई पनि दिइन्न। वामदेव गौतम भन्ने सुनिएको छ, होइन?
बर्दिया क्षेत्र नम्बर एकबाट चुनाव हारेपछि नेता गौतम पुनः डोल्पाबाट उपनिर्वाचनमा जाने चर्चा चलेको थियो। विभिन्न कारणवश त्यहाँ चुनाव नहुने देखेपछि निर्वाचन क्षेत्र खोजिरहेका गौतमलाई काठमाडौँ क्षेत्र नम्बर सातबाट उपनिर्वाचनमा उठाउने तयारी भएको हो। पार्टीको सिपाही भएको भन्दै मानन्दले पार्टीले गर्ने जस्तो सुकै निर्णय पनि मान्न तयार रहेको बताउनुभयो। एकपटक जनताले अविश्वास गरिसकेको प्रतिनिधिलाई पुनः निर्वाचन गराएर जिताउनु जनताको लागि विश्वासघात भएको कतिपयको आरोप छ। क्यामेरामा जेपी श्रेष्ठका साथ कान्ति नेउपाने, काठमाडौँ। बैठक बहिष्कार गर्ने असन्तुष्ट पक्षको चेतावनीसँगै नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यसमिति बैठक अनिश्चित भएको छ। पार्टीको विधान र भातृ संगठन नेवी सङ्घको विधानबारे छलफल गर्न आइतबारका लागि बोलाइएको बैठक बहिष्कार गर्ने रामचन्द्र पौड्याल र कृष्ण सिटौलाको चेतावनीपछि केन्द्रीय समिति नै अनिश्चित भएको हो। यसअघि आइतबार बसेको कङ्ग्रेस केन्द्रीय कार्यसमितिको बैठकले भातृ संस्था नेवी सङ्घको विधानमा 32 वर्षे हदम्याद कायम गर्ने निर्णय पारित गरेपछि वरिष्ठ नेताहरू रामचन्द्र पौड्याल र पूर्व महामन्त्री कृष्ण सिटौला पक्षले निर्णयमा असहमति जनाएका थिए। तर कङ्ग्रेसले औपचारिक रूपमा बैठक स्थगित गरेको घोषणा भने गरिसकेको छैन। सोमबार पौडेल र सिटौला पक्षको बैठक बसेर सभापति देउवाले पार्टीमा विधिविधान विपरीत एकलौटै निर्णय गर्न थालेको भन्दै आपत्ति जनाएका थिए। आज बिहान नेता पौडेलले आफू निकटका नेताहरूलाई निवासमै बोलाएर बैठक बहिष्कार गर्न निर्देशन दिनुभएको थियो। संसदीय समितिले तोकिएकै समयमा विकास निर्माणको काम सम्पन्न नगर्ने ठेकेदार कम्पनीमाथि कडा कारवाही गर्न सरकारलाई निर्देशन दिएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिकी सभापति कल्याणी खड्काले तोकिएकै समयमा गुणस्तरीय काम नगर्ने ठेकेदार कम्पनीलाई कडा कारवाही गर्न सरकारलाई निर्देशन दिनुभयो। बुधबार सिंहदरबारमा पत्रकारहरूसँग अन्तर्क्रिया गर्दै सभापति खड्काले क्षमता नभएका कम्पनीलाई निर्माणको कामको जिम्मा नदिन पनि सरकारलाई सचेत गराउनुभयो। सभापति खड्काले विवादमा तानिएको पप्पू कन्स्ट्रक्सन कम्पनीलाई ठेक्का दिने काम गरेकोमा पनि असन्तुष्टि व्यक्त गर्नुभयो। सरकारले पनि के कुरामा ध्यान पुर्याउनुपर्छ भने उसको क्षमता त्यो सम्पन्न गर्न सक्छ कि सक्दैन, एउटा कुरा त्यो भने उसले कतिवटा आयोजनाहरू अलपत्र पारिरहेको छ, कतिवटा सम्पन्न गरेको छ, उसलाई पुरस्कृत गर्ने हो कि सम्पन्न नगरेका कारणले दण्डित पनि गर्ने हो कि, त्यो कुरामा ध्यान नपुर्याउने कारणले पनि जति भनौँ त्यति चाहिँ अब उसलाई जति थोरै रेटमा दिन्छ त्यसैलाई दिने हात झिम्लेर दिने हिसाबले पनि यो समस्या भएको छ। समितिकी सभापति खड्काले राष्ट्रिय गौरवको आयोजना निर्माणको काममा तीव्रता दिन ढिलाइ नगर्न पनि सरकारसँग आग्रह गर्नुभयो। विकास निर्माणको कामलाई अघि बढाउन आवश्यक कानूनको व्यवस्था गर्न पनि सभापति खड्काले सरकारको ध्यानाकर्षण गराउनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त नवीन कुमार घिमिरेले भ्रष्टाचार निवारणमा सबैको एकताबद्ध प्रयास आवश्यक हुने बताउनु भएको छ। आयोगको पोखरा कार्यालय भवनको शिलान्यास गर्दै प्रमुख आयुक्त घिमिरेले जनताले राज्यबाट पाउने सेवालाई प्रभावकारी बनाउन सुशासन अपरिहार्य हुने धारणा राख्नुभयो। स्थानीय तहमा आर्थिक अनियमितता लगायतका विषयमा धेरै उजुरी पर्ने गरेको बताउँदै घिमिरेले संक्रमणकालीन समयका नाममा कसैलाई भ्रष्ट चार गर्ने छुट नभएको पनि स्पष्ट पार्नुभयो। पोखरामा निर्माणाधीन कार्यालय भवनले त्यहाँबाट हुने आयोगको कामलाई प्रभावकारी बनाउन महत्वपूर्ण सहयोग पुर्याउने घिमिरेको भनाइ छ। आयोगका सचिव महेश्वर न्युपानेले संघीय संरचना अनुरूप आयोगको केन्द्रसहित सबै प्रदेशमा भौतिक पूर्वाधारका साथै जनशक्ति व्यवस्थापन गरिएको बताउनुभयो। आयोगको पोखरा कार्यालयका प्रमुख काशीराज दाहालले नवनिर्मित भवन 14,72,36,573 लागतमा ठिक्का सम्झौता भई काम अघि बढेको जानकारी समेत दिनुभयो। नेपाली कङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलाले दुई तिहाईको समर्थनमा बनेको सरकारले जनताको पक्षमा काम गर्न नसकेको आरोप लगाउनु भएको छ। विराटनगरमा आज सञ्चारकर्मीसँग कुराकानी गर्दै नेता सिटौलाले कम्युनिष्टको सरकारले थोरै समयमा धेरै अलोकतान्त्रिक काम गरेको दावी गर्नुभयो। नेता सिटौलाले सरकारले शान्ति सुरक्षा दिन नसक्दा हत्या हिंसा तथा बलात्कारका घटना बढ्नुका साथै सरकारको नीतिका कारण कर वृद्धि तथा महँगीका कारण जनता मारमा परेको दावी गर्नुभयो। दैनिक उपभोग गर्ने चिजवस्तुहरूको अत्यधिक मूल्यवृद्धि गरेको भएको कारणले
जनतामा त्यो त्रास यसरी अत्याधिक कर वृद्धि हुने यो स्वतन्त्र न्यायालयको मर्यादालाई पनि सरकारले कदर नगर्ने जनताको मनोबल गिराएर राष्ट्र बलियो हुने जनताको मनोबल उठाएर राष्ट्र बलियो हुन्छ। नेता सिटौलाले यही अवस्थामा सरकार अघि बढे कङ्ग्रेस चुप लागेर नबस्ने बताउनुभयो। हामी जनता समाचारमा छौं। अहिले छोटो विश्राम। हामी जनता समाचारमा छौं। अब बाँकी समाचार। नेपाली समाजमा मनाइने महान पर्वमध्ये शारदीय नवरात्र बडा दशैं आजदेखि सुरु भएको छ। आश्विन शुक्ल पक्षको प्रतिपदादेखि कोजाग्रत पूर्णिमासम्म मनाइने यो पर्वको पहिलो दिनमा घटस्थापना गरी आद्यशक्ति भगवती दुर्गा भवानीको आराधना गर्दै थालिएको छ। नेपाली समाजमा मनाइने महान पर्व बडा दशैंको प्रथम दिन घर घरमा भगवती दुर्गा भवानीको प्रथम रूप माता शैलपुत्रीको पूजा आज गरिँदैछ। हिमालय पर्वतकी छोरीका रूपमा प्रादुर्भाव भएकी देवी शैलपुत्रीको पूजा गर्नाले माता प्रकृति प्रसन्न भई सहसमृद्धि प्राप्त हुने शास्त्रहरूमा उल्लेख छ। माता शैलपुत्रीको पूजा आजका लागि भक्तजनहरू एका बिहानैदेखि मुलुकका विभिन्न देवी मन्दिरहरूमा भेला भएका छन्। शक्तिपीठ देवी मन्दिर तथा घर घरमा विशेष विधिपूर्वक आजै घटस्थापना गरी जौ गहुँ मकैको जमरा राख्ने गरिन्छ। भगवती शैलपुत्री हिमालय पर्वतकी छोरी भएकीले उनलाई पार्वती हेमावती प्रकृति नामले समेत पुकार्ने गरिन्छ। शैलपुत्री सबै देवीकी पनि आदि देवी प्रारम्भा आद्य शक्ति हुन्। उनैबाट अरू देवी लोकमा विभिन्न हित रक्षा गर्न उद्भव भएका हुन्। शैलपुत्री देवी हरियो रङमा रहेको चित्रण गरिएको छ। शिरमा अर्धचन्द्र धारण गरेकी, गलामा सेतो माला पहिरेकी, हातमा त्रिशूल र कमल लिएकी, नन्दीमाथि चढेकी छन् भनेर वर्णन गरिएको छ। उनले जगतलाई प्राकृतिक सृजनाले सजाई संसारमा वैभव भर्दछिन् भन्ने पनि देवी भागवत दुर्गा सप्तशती चण्डी लगायतका ग्रन्थहरूमा उल्लेख गरिएको पाइन्छ। आज देवी मन्दिर चण्डीथान देउराली तथा घर घरमा देवी शैलपुत्रीको आराधना गरी भक्तहरूले देवी पूजन गरिरहेका छन्। गाउँघर तथा बस्तीहरूमा देवीको योगदान तथा शक्तिका बारेमा विभिन्न ग्रन्थ तथा स्तोत्र वाचन गरी देवी महिमाको गुणगान गरिँदैछ। सफलता सिद्धि र दीर्घायुको शुभकामना आदान प्रदान गरी दशैं लागेको अवसरमा आजदेखि सफलता सिद्धि र दीर्घायुको शुभकामना आदान प्रदान गरिँदैछ। चाडपर्व नजिकैसँगै वैदेशिक रोजगारीबाट फर्किनेको संख्या बाक्लिएको छ। परिवारसँगै दशैं तिहार र छठ पर्व मनाउन विशेष गरी खाडी मुलुकबाट युवाहरू धमाधम घर फर्किन थालेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आगमन कक्षमा अन्य समयभन्दा चहलपहल बढेको छ। मलेसिया, कतार, दुबई लगायतका मुलुकमा रोजगारीका लागि पुगेका युवाहरू परिवारजनसँग चाडबाडको खुसी साट्न फर्किनेको भिड नै छ। तिहार त मनाएको छैन, दिवाली छठ मनाएको छ, अनि सबै बच्चाहरू सिकेको देखाएको छ। तपाईँको चाहिँ राम्रो कुरा हो, ठिकै छ। परिवारको कतिको याद आउँछ? याद के आएको? अब बच्चा बुच्ची हो, बुढाबुढी भयो, ठुलो छ, ठुलो छ, याद के हुन्छ? अनि अगस्त महिनामा मासिक 2000 नेपाली कतार, मलेसिया, दुबई, बहराइन, कुवेत लगायतका मुलुकबाट आएको अध्यागमन विभागको तथ्याङ्क छ। यो संख्या सेप्टेम्बरमा आएर दोब्बर भएको छ। वर्षौँ वर्ष परिवारसँग छुटिएर चाडपर्व समेत मनाउन नपाउँदाको पीडा नेपाल आएर यसरी पोख्छन् परदेशीहरू। साढे तिन वर्ष अनुभव त त्यही हो, दुःख सुख, बाहिर गएस त दुःख भोग्नै पर्छ, अब नेपालमा त त्यस्तो छैन। लामो समयपछि स्वदेश फर्किएका आफन्तलाई विमानस्थलमै लिन पुग्ने परिवारका सदस्यहरूको पनि खुसी उत्तिकै छ। विदेश बसाईको नमिठो अनुभव सङ्गालेका केही युवाहरू भने फेरि खाडीमा नजाने योजनामा समेत
फर्किएका छन्। यातायात व्यवस्था विभागले आजदेखि सार्वजनिक सवारी साधनलाई स्वतन्त्र रूपमा इजाजत पत्र रुट परमिट खुला गरेको छ। विभागले चाडपर्व नजिकैसँगै काठमाडौँ बाहिर जाने र आउने यात्रुलाई सहज र आरामदायी बनाउन आजदेखि असोज 31 गतेसम्मलाई इजाजत पत्र खुला गरेको हो। अब कतिपय ठाउँहरूमा हामीले आफै पनि विभागकै टोली गएर पनि टिकट दरहरूको अनुगमन, त्यसै गरी यात्रीहरूको अनुगमन, बढी तोकेको सिटभन्दा बढी क्षमता बोकेर हिँडेको छ कि गाडीहरू भन्ने ती कुराहरू पनि अनुगमन गर्ने काम भएको छ। आज 24 गतेदेखि हामीले रुट फ्री जुन गाडी जहाँ पनि जान सक्ने आजदेखि सुरु भइसकेको छ र त्यही अनुसार जहाँ चाहिँ बढी यात्रुहरूको फ्लो छ त्यहाँ चाहिँ बढी गाडीहरू थपिन्छन्। रुट परमिट खुला भएसँगै सवारी चालकले यात्रुलाई सहज गन्तव्यमा ल्याउन तथा लैजानका लागि पालो पर्खनु नपर्ने भएको छ। विभागले चाडपर्वको समयमा सामान बोकेर काठमाडौँभित्र नै मल्टिएलेक्स ट्र्याक्टर ट्रेलर ठुला सवारी साधनलाई सञ्चालनमा रोक लगाएको छ। ठुला सवारी साधन बाटोमा गुड्दा अरू सवारी साधनलाई आवागमनमा समस्या हुने भएकाले आजदेखि असोज 31 गतेसम्म नारायणघाटबाट काठमाडौँ आउने ठुला सवारी साधनलाई रोक लगाइएको हो। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले गलत काम गर्ने जो कोही प्रहरी अधिकृतलाई पनि बर्खास्त गर्ने चेतावनी दिनुभएको छ। प्रहरी महानिरीक्षक खनालले समाज र सङ्गठनभित्र गलत काम गर्ने प्रहरी अधिकृतका कारण आफूलाई गम्भीर चोट पुर्याएको उल्लेख गर्दै त्यस्ता प्रहरीलाई कडा कारवाही गर्ने चेतावनी दिनुभएको हो। आज ललितपुरस्थित सादोबाटोमा निर्मित ट्राफिक प्रहरी परिसरको भवन उद्घाटन गर्दै खनालले सरकारले दिएको जिम्मेवारी र नागरिकको जीवधनको सुरक्षा गर्ने दायित्व इमान्दार र निष्ठापूर्वक वहन गर्न पनि मातहतका निकायलाई निर्देशन दिनुभयो। सिङ्गो प्रहरी सङ्गठनमाथि नै लाञ्छना लगाउने काम प्रहरी कर्मचारीबाटै हुने गरेको भन्दै महानिरीक्षक खनालले त्यस्ता गतिविधि कडाइका साथ नियन्त्रण गर्ने दृढता व्यक्त गर्नुभयो। हाम्रो नागरिकले चाहेको, हाम्रो राष्ट्रले चाहेको, हाम्रो सरकारले चाहेको जिम्मेवारी, दिएको जिम्मेवारी हामीले इमान्दारितापूर्वक, निष्ठापूर्वक, दृढतापूर्वक काम गर्न जरुरी छ। नागरिकको सुरक्षा, राष्ट्रको सुरक्षा सँगसँगै धन सम्पत्तिको रक्षा गरिदिने जस्तो महत्त्वपूर्ण अहम जिम्मेवारी बोकेको नेपाल प्रहरी सङ्गठनले गलत काम गर्न सुहाउँदैन, गलत काम गर्न मिल्दैन। तसर्थ प्रहरी महानिरीक्षक खनालले अपराध नियन्त्रणका लागि प्रहरीलाई सहयोग गर्न पनि नागरिक समाजका अगुवाहरूलाई अपिल गर्नुभयो। महानगरीय ट्राफिक प्रहरी महाशाखाले ट्राफिक प्रहरी द्रुत टोली परिचालन कार्ययोजना बुधबारबाट लागू गरेको छ। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले बुधबारबाट लागू हुने गरी ट्राफिक प्रहरी द्रुत टोली परिचालन कार्ययोजना लागू गरिएको घोषणा गर्नुभयो। दशैं तिहार जस्ता चाडपर्वमा ट्राफिकको उचित व्यवस्था गर्न र जनताको जीवधनको सुरक्षा गर्ने कार्यलाई अझै प्रभावकारी बनाउन कार्ययोजना लागू गरिएको हो। एक महिने अभियानमा 55 मोटरसाइकल परिचालन गरिएको छ। टोली काठमाडौँ उपत्यका अन्तर्गतको काठमाडौँ ललितपुर र भक्तपुरमा परिचालित हुनेछन्। आइरहेको चाडपर्वलाई लक्षित गरी राजधानीमा हुन सक्ने अपराधिक क्रियाकलापहरूलाई निरुत्साहित गर्ने उद्देश्यले भएका स्थानहरूमा, भित्री एरियामा गई सूचना सङ्कलन र तत्कालै भएका घटनाहरूलाई नियन्त्रण गर्ने काम पनि यो ऱ्यापिड स्क्वाड टिमले गर्नेछ। राजधानीलाई सुरक्षित तथा दुर्घटनारहित समाजको विकास गर्ने कार्यमा परिचालन हुनेछ। उपत्यकाको नागरिकको सुरक्षा र ट्राफिकको उचित व्यवस्थापनका लागि टोली परिचालन गरिएको हो। टोलीले जनताको जीवधनको सुरक्षा गर्ने गरी आवश्यक अभियान पनि सञ्चालन गर्नेछ। रुकुम पश्चिमको सदरमुकाम मुसिकोट बजारमा नियमित अनुगमन र निगरानीमा कडाई गरिएको छ। दशैं तिहार नजिकैसँगै बजारमा हुन सक्ने सम्भावित कालो बजारीलाई रोक्न अनुगमनमा कडाई गरिएको हो। मुसिकोट नगरपालिका र जिल्ला प्रशासन कार्यालयको अगुवाईमा दुई दिन अघिबाट खलङ्गा बजार, पातुखोला र बाघ बजारका खाद्य किराना, होटेल र मासु पसलहरूमा नियमित अनुगमन गरिएको हो। अनुगमनका क्रममा मुसिकोटका कतिपय पसलमा अखाद्य वस्तु र म्याद सकिएको सामान भेट
दिएको र त्यस्तो सामान सोही ठाउँमै बरामद गरी नष्ट गरिएको छ। त्यसै कतिपय पसलमा मूल्य सूची नराखिएको, सरसफाईमा ध्यान नदिएको र दर्ता समेत नगरेर पसल सञ्चालन गरेको पाइएको छ। चाडपर्वको विशेष समयमा व्यवसायीले कालोबजारी गर्ने र यसको प्रत्यक्ष असर उपभोक्तामा पर्ने भएकाले बजार अनुगमन गरिएको सहायक प्रमुख जिल्लाधिकारी शेर बहादुर पुनले बताउनुभयो। 63 प्रहरी दिवसको पूर्व सन्ध्यामा आज प्रदेश 2 प्रहरी कार्यालयले जनकपुर धाममा प्रभात फेरी निकालेको छ। प्रदेश प्रहरी प्रमुख दिनेश मात्यको नेतृत्व र प्रदेश प्रहरी कार्यालय प्रदेश 2 आयोजनामा संघीय प्रहरी कार्यालय मुरलीचोकबाट निकालिएको प्रभात फेरीमा 100 प्रहरीको सहभागिता थियो। प्रभात फेरीमा जनपद प्रहरी, ट्राफिक प्रहरी, प्रहरी कार्यदल, संचार प्रहरी लगायतका प्रहरी समूहले ब्यान्ड बाजासहित नगर परिक्रमा गरेका थिए। प्रभात फेरीमा प्रदेश 2 प्रहरी प्रमुख दिनेश मात्य, एसएसपी शेखर कोइराला, जिल्ला प्रहरी कार्यालय धनुषाका प्रमुख प्रहरी उपरीक्षक गोविन्द थपलिया सहितका प्रहरी प्रमुखहरूको उपस्थिति थियो। आयोजक प्रदेश प्रहरी कार्यालयले बिहिबार दिवसको अवसरमा कार्यक्रमको आयोजना गर्ने भएको छ। नेपाल सरकारले शिक्षा सम्बन्धी अधिकार स्थानीय तहलाई दिए पनि शिक्षक दरबन्दी अन्यल असै पनि समाधान हुन सकेको छैन। यो दलचोक ललितपुरमा रहेको एक सामुदायिक विद्यालय हो। विद्यालयले कक्षा 12 सम्मको अनुमति नेपाल सरकारबाट प्राप्त गरिसकेको छ, तर विषयगत शिक्षकको अभावमा विभिन्न संस्थाको सहयोगमा शिक्षक परिचालन गर्नुपर्ने बाध्यता छ। अधिकार स्थानीय तहमा आइसकेको भए पनि, सुरुवाती दिनमा भएर पनि होला, अझै पनि विभिन्न सामुदायिक विद्यालयमा विषयगत शिक्षकको अभाव छ। नेपाल सरकारले दरबन्दीको चाहिँ हाम्रो विषयगत दरबन्दीहरू अहिलेसम्म क्रिएट भएको छैन। विद्यालय अनुमति मात्रै छ, स्वीकृति छैन। हामीलाई पर्याप्त मात्रामा जनशक्तिको अभाव भएको कारणले गर्दाखेरि हामी टिच फर नेपालसँग कोर्डिनेसन गरेर उहाँहरूको फेलोज मार्फत हामीले शैक्षिक पठन पाठन गर्नु पर्यो भन्ने चाहिँ हामीले प्रस्ताव राख्यौँ। उहाँले स्वीकार गर्नुभयो र त्यही अनुसारको चाहिँ कार्यक्रम सञ्चालन भयो। विद्यालयलाई नेपाल सरकारले माध्यमिक तहसम्मको अनुमति दिए पनि विषयगत शिक्षकको दरबन्दी पुरा नहुँदा विभिन्न संस्थासँग सहकार्य गरी शिक्षक जुटाइरहेको जानकारी दिनुभयो। हाल नेपालभर विषयगत शिक्षक प्रदान गर्दै आइरहेको गैर सरकारी संस्था टिच फर नेपालसँग सहयोग लिइरहेको पनि बताउनुहुन्छ। स्थानीय तह पनि सुरुवातको बेला भएको हुनाले होला, अब स्थानीय तहबाट अब यो हाम्रो चाहिँ टिच फरलाई सहयोग कति गर्ने, कसरी गर्ने भन्ने कुराको बारेमा व्यापक छलफल हुन बाँकी छ। विद्यार्थीहरू चाहिँ ड्रप आउट हुने अनि विद्या विजयमा छोड्ने यी समस्याहरू थियो। सरकारले स्थानीय तहमा रहेका विद्यालयमा पर्याप्त विषयगत शिक्षकको व्यवस्था नगर्दा माध्यमिक तहमा शिक्षाको गुणस्तर खस्किने गरेको छ। सामुदायिक विद्यालयका माध्यमिक तहका विद्यार्थीले योग्य विषयगत शिक्षकको अभावमा गुणस्तरीय शिक्षा नपाउँदा उच्च शिक्षामा समेत समस्या पर्ने गरेको छ। जनता समाचारका लागि नम्रता बानियाको रिपोर्ट। हामी जनता समाचारमा छौं। अहिले छोटो विश्राम। हामी जनता समाचारमा छौं। अब बाँकी समाचार। नेपाली संगीत क्षेत्रमा विशिष्ट योगदान पुर्याएका संगीतकर्मीहरू सम्मानित भएका छन्। नेपाल साङ्गीतिक सङ्घले हरेक वर्ष प्रदान गर्दै आएको राष्ट्रिय विशिष्ट साङ्गीतिक सम्मान तथा पुरस्कारबाट यसपटक 7 सङ्गीत सर्जकहरू सम्मानित भएका हुन्। साङ्गीतिक सङ्घले राष्ट्रिय नाचघरमा आयोजित एक कार्यक्रमका बीच नेपाली सङ्गीत क्षेत्रमा विशिष्ट योगदान पुर्याएका सङ्गीतकर्मीहरूलाई सम्मानित तथा पुरस्कृत गरेको हो। यस वर्ष पुष्प नेपाली विशिष्ट साङ्गीतिक सम्मान तथा पुरस्कार वरिष्ठ कला साधक भोला जोशीलाई, शिवशङ्कर मानन्दर विशिष्ट साङ्गीतिक सम्मान तथा पुरस्कार वरिष्ठ सङ्गीतकार तथा सङ्गीत अन्वेषक बुलु मुकारुङलाई प्रदान गरिएको छ। यस्तै फतेमान राज भण्डारी विशिष्ट साङ्गीतिक सम्मान तथा पुरस्कारबाट गायक आनन्द कार्की, प्रदीप रिमाल विशिष्ट साङ्गीतिक सम्मान तथा पुरस्कारबाट वरिष्ठ गीतकार रत्न शमशेर थापा, लाल समुद्रा बहुप्रतिभाशाली विशिष्ट साङ्गीतिक सम्मान तथा पुरस्कारबाट सङ्गीतकार शम्भुजित बास्कोटा पुरस्कृत भएका छन्। पुरस्कारको राशि जनही नगद 25,000 रुपियाँ रहेको छ। कार्यक्रममा सङ्घले नृत्य निर्देशक वेद गुरुङ, वरिष्ठ सङ्गीत साधक कमल छेत्री र कला पत्रकार अनन्त वाग्लेलाई पनि पुरस्कृत गरेका छन्। सम्मानित व्यक्तित्व तथा गीतकार रत्न शमशेर थापाले अग्रज कलाकारको नामबाट कलाकारहरूलाई नै सम्मानित गर्ने परम्परा सुरु भएकोमा खुसी व्यक्त गर्नुभयो।
केटकेटी हुनेखेरिको जुन इन्जोयमेन्ट हुन्थ्यो नि, नयाँ लुगा लाउने उ गर्ने भन्ने हो, त्यो चाहिँ छैन क्या. त्यो त्यो एज चाहिँ क्रस गरियो, तर अहिले होल सबैसँग भेटघाट हुन्छ, सबभन्दा रमाइलो चाहिँ त्यही हो. सङ्घका अध्यक्ष मिलन मोक्तानले अग्रज कलाकारहरूलाई सम्मान र प्रतिभाशाली कलाकारहरूलाई प्रोत्साहित गर्ने उद्देश्यले सम्मान तथा पुरस्कार प्रदान गरिँदै आएको बताउनुभयो. इलामको पश्चिमी क्षेत्रमा रहेको गजुरमुखी धार्मिक तथा पर्यटकीय हिसाबले उत्कृष्ट गन्तव्य मानिन्छ. दैनिक सयौँ भक्तजनहरू जाने गरेको भए पनि यहाँ पुग्ने पक्की सडक र भौतिक पूर्वाधारको कमीले आन्तरिक पर्यटकलाई समस्या परेको छ. धार्मिक तथा पर्यटकीय स्थल गजुरमुखी इलाम जिल्लाको माङ्सेबुङ गाउँपालिकामा पर्दछ. चार खोलाको जिल्लाले परिचित इलाम चारमाईमध्ये देउमाईको किनारामा पर्दछ गजुरमुखी. 250 वर्ष अघि उत्पत्ति भएको गजुरमुखीको नामाकरण बागवीर लिम्बूले गरेको किम्वदन्ती छ. निसन्तान दम्पतिले दर्शन गरे सन्तान प्राप्त हुने र बोली नआएका बालबालिकाले गजुरमुखीको दर्शन गरेपछि बोली आउने जनविश्वास पनि छ. यहाँ चाहिँ नि एक फेरा आएर हुन्न, दुई पटक आउनै पर्छ. यदि आफूले मागेको कुन चिज आफूलाई चाहिँ चाहिएछ, वास्तवमा चाहिँ धेरै यहाँ चाहिँ सन्तान माग्न आउँछन् र लाटाहरू चाहिँ जो बोले नबोल्ने बोली माग्न आउँछन्, जसका चाहिँ आफ्ना व्यवहारहरू बिग्रेका हुन्छन् तिनीहरू सफारी सुन्नको लागि आउँछन्। यहाँ हरेक प्रकारका मानिसहरू आउँछन्, यहाँ आएर जे कुराहरू उहाँहरूले फुटाएर जानुहुन्छ, मागेर जानुहुन्छ, ती कुराहरू पुरा भएर फेरि त्यो मैले मागेको कुराहरू पुरा भयो भनेर फेरि आउँछन्. शनिबार र मङ्गलबार विशेष भक्तजनको घुइँचो लाग्ने गजुरमुखी मन्दिरको छेउमा रहेको देउमाई खोला किनारामा कार्तिके पूर्णिमामा ठूलो मेला समेत लाग्ने गरेको छ. गजुरमुखीको दर्शन गर्न नेपालबाट मात्र नभई भारतको सिक्किम, दार्जिलिङ, भुटानबाट पनि भक्तजन आउने गरेका छन्. इलाम सदरमुकामबाट 13 किलोमिटर मेची राजमार्ग र त्यहाँबाट 13 किलोमिटर नै पक्की सडक हुँदै देउमाई नगरपालिकाको मङ्गलबारे पुगेपछि करिब 1 घन्टा कच्ची सडकबाट यात्रा गरेपछि मात्र गजुरमुखी पुग्न सकिन्छ. यो क्षेत्रलाई हामीले धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने सोच लक्ष्य बनाएका छौँ. योसँगै माङमेलुङ छ, योसँगै माङसेबुङ छ, के अरे हाम्रो धार्मिक गुरु फाल्गुनन्दको चाहिँ त्यहाँ तपोभूमिहरू छ, तल खत्रपासम्म यो गजुरमुखी छ. धार्मिक र पर्यटकीय हिसाबले जिल्लाकै अब्बल मानिने गजुरमुखी धाम पुग्नलाई भौतिक पूर्वाधार निर्माणमा बेलैमा ध्यान दिने हो भने आन्तरिक पर्यटक प्रवर्धनमा टेवा पुग्नेछ. यसका लागि सम्बन्धित निकायको ध्यान जान जरुरी छ. इलामबाट भगीरथ भण्डारीको रिपोर्ट. तानसेन बजारबाट निस्कने फोहोर एक सातादेखि व्यवस्थापन हुन नसक्दा दुर्गन्ध फैलिन थालेको छ. स्थानीयले राखेका विभिन्न शर्त पूरा गर्न नसक्दा निर्माण पूरा भएको ल्यान्डफिल साइट प्रयोगविहीन बनेको छ. तानसेन 12 सेतीपोखरीमा 4 करोड रुपियाँभन्दा बढी खर्चमा निर्माण गरिएको सेनेटरी ल्यान्डफिल साइट प्रयोगमा आउन सकेको छैन. अस्थायी रूपमा बन्देवी सामुदायिक वनले व्यवस्थापन गर्दै आएको फोहोरलाई स्थानीयले रोकेपछि व्यवस्थापन हुन नसकेको हो. बन्देवी क्षेत्रमा फालिएको फोहोरका कारण सडकमा यात्रा गर्ने यात्रु प्रभावित भएको, फोहोर नष्ट गर्न सल्काइएको आगोले तानसेनको वायु प्रदूषण भएको स्थानीयको गुनासो छ. लाखौँ लाख खर्च गरेर चाहिँ डम्पिङ साइट बनाइयो, त्यो चाहिँ युज नगरेर अहिले यो बजारको नजिक यो चाहिँ फोहोर चाहिँ यहाँ चाहिँ फाल्दाखेरि के भइरहेछ भन्दाखेरि प्रत्यक्ष चाहिँ 5 नम्बर वडाको बतासे डाँडा र 3 नम्बर वडाको बसन्तपुरलाई अत्यन्तै हानिकारक र चाहिँ अत्यन्तै कष्टदायक जीवन त्यहाँका जनताले बिताइरहेका छन्. फोहोर व्यवस्थापन नभएकाले तानसेनको पर्यटन क्षेत्र पनि प्रभावित भएको छ. सडक किनारामा थुपारिएको फोहोरको थुप्रोका कारण पाल्पा घुम्न आउने पर्यटकलाई अप्ठ्यारो भएको स्थानीय बताउँछन्. दीर्घकालीन रूपमा फोहोरको व्यवस्थापनको साटो गुल्मी तम्घा सडक खण्डको सामुदायिक बन्देवी क्षेत्रमा फोहोर फाल्दा वर्षको भेलले फोहोर बगाएर खानेपानीका मुहान दूषित बन्ने गरेका छन्। तम्घादेखि काठमाडौँ आवाजात गर्ने र सबै बासिन्दाहरू र बतासे डाँडा होलाङ्गी क्षेत्रलाई फोहोर अवस्थित फाली गन्धको हैजा आउने प्रकोप तल पानीका मुहानहरू भत्ता मात्रै लिने काम भयो, उहाँहरूको केही काम भएन, वडामा उहाँहरूले कहाँ फोहोर फालेको छ. तानसेन नगरबाट उत्पन्न हुने फोहोरको उचित व्यवस्थापन गर्न नगरपालिकाले प्रभावित क्षेत्रका स्थानीयसँग पटक पटक छलफल गरेको छ. तर पनि प्रभावित क्षेत्रका स्थानीयको माग पूरा गर्न नसक्दा निर्माण गरिएको ल्यान्डफिल साइट सञ्चालनमा ल्याउन नसकिएको नगरपालिकाको भनाइ छ. कतिपय चाहिँ नगरपालिकाको
आन्तरिक क्षेत्रभन्दा अलिक बाहिर हुँदो रहेछ क्या, जस्तो हामीले हामीले आफूले व्यवस्थापन गर्न हाम्रो सुरक्षा साधनले नसकेको होइन नि त, यो त कुनै एउटा अवरोध सिर्जना भएको छ। जहाँ हामीले तोकिएको ठाउँ थियो ल्याङ्ग्वेज साइड भनेर जहाँ तोक्यो, जहाँ सञ्चालन गर्छौँ भने त्यहाँ चाहिँ त्यो सञ्चालन गर्नलाई योग्य भएन, अझ पूर्ण रूपमा चाहिँ त्यो स्थितिमा नआइकन सञ्चालन गर्नु हुँदैन भनेर चाहिँ त्यहाँ स्थानीय जुन बासिन्दाहरू हुनुहुन्छ। नगरभित्र फोहोर नउठ्दा सरुवा रोगको प्रकोपले महामारीको रूप नलिएला भन्न सकिन्न, त्यसैले सरकारवाला निकायको बेलैमा ध्यान जान जरुरी छ। भारतका विभिन्न ठाउँमा कमाउन गएका नेपालीहरू दसैँ तिहार मनाउन घर फर्किने क्रम केही दिन यता लगातार बढ्न थालेको छ। रोजगारीका लागि सुदूरपश्चिम, कर्णाली र प्रदेश पाँचका विभिन्न जिल्लाबाट भारत गएका नेपालीहरू नेपालगञ्जको जमुनाहा नाकाबाट लस्कर नै लागेर घर फर्किरहेका छन्। कमाएर चाडपर्व मनाउन घर फर्किने नेपालीहरूको सुरक्षालाई मध्यनजर गर्दै जिल्ला प्रहरी कार्यालय बाँकेले नाकामा सुरक्षा व्यवस्था कडा समेत बनाएको छ। कमाएर फर्किने क्रममा भारतको रुपैडिहा तथा नेपालगञ्जमा नेपालीहरूलाई लुटिन र ठगिन नदिन सादा पोसाकमा समेत प्रहरी परिचालन गरिएको छ। म यो रोड विभागको काम गर्छु, हेर्नुहोस् दुःख त गाह्रो साह्रै गाह्रो हुन्छ, पसिना छुट्छन्, हात खुट्टा दुख्छन् अनि चोटपटक पनि लाग्छ। जरुर गर्छ, अब कतिपयले अब पैसा अब दस भनेको ठाउँमा पहिला दस भन्छ पछि पचासमा दिन्छ, अब त्यो समस्या भइरहेछ। अब गाडीमा पनि आज कतिपयले दोहोरो टिकट लगिदिए। इलाका प्रहरी कार्यालय जमुनाहाका इन्चार्ज श्री शिव ओलीले रुपैडिहाको बसपार्कसम्मै नेपालीहरूको सुरक्षाको लागि नेपाली सुरक्षाकर्मीले निगरानी गर्ने जानकारी दिनुभयो। अहिलेसम्म कोही नेपाली लुटिएको र ठगिएको जानकारी नआएको प्रहरीले जनाएको छ। कर्मचारी छ त्यस्तो, हामी इन्डियन पुलिससँग एसएससँग पनि समन्वय गरेर काम गरिरहेका छौँ, उता पनि नागरिक सहायता कक्षको स्थापना गरेको छ। जब जस्तो कि उताबाट आउने कुनै पनि नेपाली नागरिकहरू जनतालाई केही समस्या नहोस् केही नहोस् भन्ने हिसाबले पनि उता नागरिक समन्वय सहायता कक्ष बनाएको छ, हामीले पनि यता नागरिक सहायता कक्ष बनाएका छौँ। विगतका वर्षहरूमा ठगिने, लुटिने र भारतीय प्रहरीले समेत दुःख दिने गरेको गुनासो आएपछि सादा पोसाकमा प्रहरी परिचालन गरिएपछि नेपाली मजदुरहरू खुसी भएका छन्। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा राष्ट्रिय बीमा कम्पनी लिमिटेड। आज नेप्सेमा सामान्य गिरावट आउनुका साथै कारोबार पनि घटेको छ। नेपाल स्टक एक्सचेन्जमा आज 0.53 अङ्कले घटेर 1217.4 बिन्दुमा कारोबार बन्द भएको हो। आज कुल 162 कम्पनीको 852,518 कित्ता सेयर खरिद बिक्री हुँदा 22,59,32,984 रुपैयाँको कारोबार भएको छ। क वर्गका कम्पनीहरूको मापक सेन्सिटिभ परिसूचक भनी 0.06 अङ्कले घटेर 258.43 अङ्कमा पुगेर बन्द भएको छ। 3,42,30,519 रुपियाँको सेयर कारोबार गरेको सानिमा माई हाइड्रो पावर लिमिटेडले नै सबैभन्दा बढी कारोबार गरेको छ। सर्वाधिक कमाउनेमा मेगा ब्याङ्कका लगानीकर्ता छन्, जसको सेयर मूल्य 3.11% बढेको छ। प्रभु ब्याङ्कको सेयर मूल्य पनि 3.08% बढेको छ। यता सर्वाधिक कमाउनेमा भने सिटी एक्सप्रेस फाइनान्सका लगानीकर्ता रहेका छन्, जसको सेयर मूल्य 5.45% घटेको छ। आज ब्याङ्किङ समूह र उत्पादक तथा शोधन समूह बढेका छन् भने बाँकी सबै समूह घटेका छन्। ब्याङ्किङ समूह 2.38, उत्पादक तथा प्रशोधन समूह 6.15 अङ्कले बढेका छन्। अमेरिकी डलरको मूल्यले 119 रुपैयाँ पुगेको छ। बुधबार डलरको बिक्री दर मूल्य 119 रुपैयाँ 33 पैसा तथा खरिद दर मूल्य 118 रुपैयाँ 73 पैसा रहेको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। हिजोको तुलनामा यो 53 पैसा महँगो हो। भारतीय रुपैयाँसँग नेपाली रुपैयाँको स्थिर विनिमय दर भएकाले भारतीय रुपैयाँ अमेरिकी डलरसँग कमजोर हुँदा त्यसको प्रत्यक्ष असर नेपाली रुपैयाँमा पनि पर्ने गरेको छ। नेपाली रुपैयाँ सस्तो हुँदा रेमिट्यान्समा भने फाइदा पुग्छ, तर नेपाल आयातित सामानमा पूर्ण निर्भर भएकाले डलरको मूल्य बढ्दा आयातित सामानको मूल्य वृद्धि भई महँगी पनि बढ्ने गरेको छ। नेपालको व्यापार घाटा थपघट हुनुमा डलरको मूल्यमा निर्भर गर्ने गर्छ। डलरले दैनिक उच्च मूल्यको रेकर्ड कायम गर्दै आएको छ।
हामी जनता समाचारमा छौं। फेरि पालो छोटो विश्रामको। हामी जनता समाचारमा छौं। अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत आज च्यासल युथ क्लब र मच्छिन्द्र क्लबले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। साधो बाटो स्थित इन्फा कम्प्लेक्समा पेनाल्टीमा गोल गर्न नसक्दा च्यासलले मच्छिन्द्रसँग अङ्क बाँडेको हो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलको दोस्रो हाफमा च्यासलले पेनाल्टी पाएको थियो। खेलको 72 मिनटमा विमल घर्ती मगरलाई मच्छिन्द्रका डिफेन्सले लडाएपछि च्यासलले पेनाल्टी पाएको हो। तर हेमन्त थापा मगरको प्रहार मच्छिन्द्रको गोलकिपर दीप कार्कीले बचाएका थिए। यो बराबरीसँगै च्यासल र मच्छिन्द्रले एक एक अङ्क जोडेका छन्। करिब चार वर्षपछि भएको लिगको पहिलो चरण जारी रहँदा सङ्कटा तीन अङ्कसहित शीर्ष स्थानमा छ। सङ्कटाले सरस्वती युथ क्लबलाई 1-0 हराएको थियो। उद्घाटन खेलमा भने आर्मी र एनआरटीले 2-2 गोलको बराबरी खेलेका थिए। आइसिसी T20 विश्वकप एसिया उपक्षेत्रीय छनौट प्रतियोगितामा नेपाल 10 विकेटले विजयी भएको छ। चीनले दिएको 27 रनको लक्ष्य नेपालले 1.5 ओभरमा पुरा गरेको थियो। नेपालका विनोद भण्डारीले 24 तथा प्रदीप ऐरी 4 रनमा नट आउट रहेका थिए। टस जितेर पहिला फिल्डिङ गरेको नेपालले चीनलाई 13 ओभरमा 26 रनमा अल आउट गरेको हो। आइसिसी T20 विश्वकप एसिया उपक्षेत्रीय छनौटमा चीन विरुद्ध नेपाल का सन्दीप लामिछाने र वसन्त रेग्मी र ललित नारायण राजबक्सीले समान 3-3 विकेट लिएका थिए। एकजना ब्याट्सम्यान भने रन आउट भए। चीनका होङजियान याङले सर्वाधिक 11 रन जोड्नुबाहेक अरूले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। दोस्रो ठुलो रन डेन्जिमाले 5 रन जोडेका थिए। यसै गरी चेन्जिङ फिनले 1 रन बनाएका थिए। चीनका अरू ब्याट्सम्यान 0 रनमा आउट भए। 6 रन हुँदा पहिलो विकेट गुमाएको चीनले दोस्रो विकेट 21 रनमा खेर फालेको थियो। तर टिमको स्कोर 21 रन नै हुँदा थप 4 विकेट गुमायो। टिमको स्कोर बोर्डमा 4 रन थप्दा चीनले 7 विकेट गुमाएको थियो। त्यसपछि बाँकी 1 रन जोड्दै स्कोर 26 पुग्दा चीन अल आउट भएको हो। समाचारको अन्त्यमा आजको डायरी। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले काठमाडौँ क्षेत्र नम्बर 7 उपनिर्वाचन हुने विषयमा पार्टीमा निर्णय हुन बाँकी रहेको बताउनु भएको छन्। सांसद रामवीर मानन्दरले राजीनामा दिएर नेता वामदेव गौतमलाई चुनावमा लडाउने चर्चा भइरहेका बेला अध्यक्ष दाहालले पार्टीभित्र निर्णय भइ नसकेको प्रस्ट्याउनुभयो। अध्यक्ष दाहालले काठमाडौँ क्षेत्र नम्बर 7 पार्टीको सिट गुम्ने गरी उपनिर्वाचन नहुने भन्दै पार्टीका नेता कार्यकर्तालाई ढुक्क हुन पनि आग्रह गर्नुभयो। बैठक बहिष्कार गर्ने असन्तुष्ट पक्षको चेतावनीसँगै नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठक अनिश्चित भएको छ। पार्टीको विधान र भातृ सङ्गठन नेभी सङ्घको विधानबारे छलफल गर्न भोलिका लागि बोलाइएको बैठक बहिष्कार गर्ने रामचन्द्र पौडेल र कृष्ण सिटौलाको चेतावनीपछि केन्द्रीय समिति नै अनिश्चित भएको हो। यसअघि आइतबार बसेको काङ्ग्रेस केन्द्रीय समितिको बैठकले भातृ संस्था नेभी सङ्घको विधानमा 32 वर्षीय हदम्याद कायम गर्ने निर्णय पारित गरेपछि वरिष्ठ नेताहरू रामचन्द्र पौडेल र पूर्व महामन्त्री कृष्ण सिटौला पक्षले निर्णयमा असहमति जनाएका थिए। यातायात व्यवस्था विभागले आजदेखि सार्वजनिक सवारी साधनलाई स्वतन्त्र रूपमा इजाजत पत्र रुट पर्मिट खुल्ला गरेको छ। विभागले चाडपर्व नजिकैसँगै काठमाडौँ बाहिर जानेर आउने यात्रुलाई सहज र आरामदायी बनाउन आजदेखि असोज 31 गतेसम्मलाई इजाजत पत्र खुल्ला गरेको हो। रुट पर्मिट खुल्ला भएसँगै सवारी चालकले यात्रुलाई सहज गन्तव्यमा ल्याउन तथा लैजानका लागि पालो पर्खिनु नपर्ने भएको छ। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत आज च्यासल युथ क्लब र मच्छिन्द्र क्लबले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। सातो बाटो स्थित एन्फा कम्प्लेक्समा पेनाल्टीमा गोल गर्न नसक्दा च्यासलले मच्छिन्द्रसँग अङ्क बाँडेको हो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलको दोस्रो हाफमा च्यासलले पेनाल्टी पाएको थियो। खेलको 72 मिनटमा विमल घर्ती मगरलाई मच्छिन्द्रका डिफेन्सले लडाएपछि च्यासलले पेनाल्टी पाएको थियो।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तर कोरियाली नेता किम जोन उन र उनी बीचको दोस्रो शिखर बैठक अमेरिकाको मध्यावधि निर्वाचनपछि हुने बताएका छन्। अमेरिकामा आउँदो नोभेम्बरमा मध्यावधि निर्वाचन हुँदैछ। शिखर बैठकका लागि 3-4 स्थानबारे विचार भइरहेको ट्रम्पले बताएका छन्। संयुक्त राज्य अमेरिका वा उत्तर कोरियामा पनि शिखर बैठक हुन सक्ने ट्रम्पको भनाइ छ। यसअघि अमेरिकी विदेश मन्त्री माइक पोम्पेओले प्योङयाङमा किमसँग भेटवार्ता गरेर फर्केपछि आफूले उत्तर कोरियाको पूर्ण तथा अन्तिम निशस्त्रीकरणको बाटो हेर्न सक्ने बताएका थिए। हवस्त जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका सबै कार्यक्रम युट्युब, फेसबुक र हाम्रो वेबसाइट जनता समाचार .com पढ्न र हेर्न सक्नुहुनेछ। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार, नमस्कार।